हाम्रो टपिक छ ग्राभिटेसनल पोटेन्सियल एट अ पोइन्ट भन्छ है। अब यो के हो, यहाँ पहिले एउटा यसको डेफिनेसन हेरौँ। ग्राभिटेसनल पोटेन्सियल एट अ पोइन्ट इज द एमाउन्ट अफ वर्क डन इन ब्रिङ्गिङ अ युनिट मास बडी, कुन बडी, युनिट मास भएको एउटा बडी फ्रम कहाँबाट, इन्फिनिटीबाट टु अ ड्याट पोइन्ट भन्छ, विदाउट एक्सलरेसन भन्छ। हामीसँग एउटा हेभेनली बडी छ है, ठुलो मास भएको बडी छ। सपोज यो भनेको एउटा अर्थ हो, ठिक छ। यो अर्थको ग्राभिटेसन फिल्ड भनेको यहाँसम्म छ, भनेको मतलब यसको यो फिल्डभित्र जति पनि मासहरू हुन्छ नि यसलाई के यसले सबै तानेर यसले आफूतिर तान्छ। तर यहाँ पुग्यो भने योभन्दा बाहिर गएर यसले तान्दैन, भने ग्राभिटेसन फिल्डले यसको कहाँसम्म छ, यहाँसम्म छ, यहाँदेखि बाहिरको तान्दैन। भनेको हामी हेर्छौँ भने यो इक्वेसनबाट हेर्छौँ भने हेरेको चाहिँ हेरौँ त, यो फोर्स कहाँ कुन बेला जिरो हुन्छ, जब डीको भ्यालु इन्फिनिटी हुनु पऱ्यो नि, हो। भनेपछि के बुझ्यो भने यतापट्टिको भ्यालु भनेको इन्फिनिटी लेन्थको रहेछ, यहाँदेखि लिएर के हो, इन्फिनिटीको लेन्थको रहेछ। भनेको मतलब यो बडीको ग्राभिटेसन फिल्ड भनेको यहाँसम्म रहेछ। अब के भन्छ भने यो पी भन्ने पोइन्ट छ अरे, हो, यो पी भन्ने पोइन्टमा ग्राभिटेसनल ग्राभिटेसनल पोटेन्सियल भनेको के हो, पी भन्ने पोइन्टमा ग्राभिटेसनल पोटेन्सियल भनेर के बुझिन्छ भने द एमाउन्ट अफ वर्क डन भन्छ, एउटा कुनै युनिट भएको मासलाई यहाँबाट कहाँ लानु पऱ्यो, पी भन्ने पोइन्ट लानु पऱ्यो, कसरी लानु पऱ्यो, विदाउट एक्सलेसन, एक्सलेसन नगरेको नै भन्छ। भनेको मतलब यो बडीलाई बिस्तारी धेरै स्लोली है, धेरै एक्सलेसन नहुने गरी यसलाईदेखि यहाँदेखि यहाँ ल्याउनु पऱ्यो। अब यहाँ कन्सेप्ट छ है, जब एक्सलेसन गराइँदैन भने यो बडी यहाँबाट कसरी आउँछ, भनेको मतलब युनिफर्म भेलोसिटी लाउनु पऱ्यो है। के छ भने यहाँ सुरुमा थोरै भेलोसिटी, धेरै सानो भेलोसिटी, धेरै धेरै सानो भेलोसिटी छ, यसलाई यसरी यहाँ लानु पऱ्यो है। भनेको मतलब यहाँदेखि यसलाई के हो, हातले यहाँदेखि यसरी हुत्याएर यसलाई भेलोसिटी चेन्ज गराउनु लाने भनेको होइन, यहाँदेखि लिएर बिस्तारी लाने भनेको, बिस्तारी लाने भनेको है, हो, विदाउट एक्सलेसन। यसको बारेमा पछि पनि भन्छु है। अब यसको पहिले लेख्ने, के लेख्ने भने लेट गर्ने एउटा अर्थ छ जसको मास एम छ, रेडियस के छ, आर छ, हो। वी निड टु फाइन्ड द ग्राभिटेसनल पोटेन्सियल एट पोइन्ट के हो, पी भन्ने हो, ए डिस्टेन्स आर फ्रम द के हो, सेन्टर अफ द अर्थ भन्ने सरी। त्यसको लागि के छ भने फर दिस ए भनेको एउटा यस्तो कुनै एउटा पोइन्ट छ भने ए डिस्टेन्स कति एक्स भन्नेमा छ अरे है, कहाँबाट, सेन्टरबाट छ भने, भनेपछि ए भन्ने पोइन्टमा त्यो युनिट मासमा भएको फोर्स कति हुन्छ, यो हुन्छ फोर्स एफ इजिकल टु जिएमएम बाई एक्स स्क्वायर, एक्स भन्ने के हो, त्यसको सेन्टरदेखि लिएर यो पोइन्ट डिस्टेन्स हो भयो। अब हामी के गर्छौँ भने यो बडीलाई हामी यो डिरेक्सनमा डिएक्स डिस्प्लेसमेन्ट गराउँछौँ, यो ए भन्ने पोइन्टमा हामीले फोर्स निकाल्यौँ। अब हामीले स्मल वर्क निकाल्छौँ है, यहाँबाट अलिकति हेरौँ त, यो फोर्स भने के छ, भ्यारेबल छ कि कन्स्ट्यान्ट छ, यहाँ भ्यारेबल छ, जी डी भ्यालु चेन्ज हुने बित्तिकै यफ के हुन्छ, चेन्ज हुन्छ, भने मतलब के हो, अब त्यही मास ए भन्ने पोइन्टमा फोर्स कति भयो, एफ इजिकल टु जिएम वान बाई के हो, एक्स स्क्वायर भयो। यदि यही मास मैले यहाँ राखेँ भए के हुन्थ्यो, आर अर्कै हुन्थ्यो, डिस्टेन्स अर्कै हुन्थ्यो, एक्चुअली सरी एक्स अर्कै हुन्थ्यो होइन, डिस्टेन्स अर्कै हुन्थ्यो, अर्कै फोर्स हुन्थ्यो, होइन त। मैले के भने भने अब लेट एबी भनेको, लेट एबी, लेट एबी इजिकल टु डिएक्स, डिएक्स मैले लेखेको छु माथि, बी अ स्मल डिस्प्लेसमेन्ट, धेरै सानो डिस्प्लेसमेन्ट भनेको छ है, टुवार्ड्स द अर्थ अथवा टुवार्ड्स द सेन्टर भन्छ, वेयर एफ इज सपोज टु बी कन्स्ट्यान्ट भन्छ। के भन्न खोज्यो भन्दाखेरि यो एबी भने जुन डिएक्स डिस्टेन्स छ नि, हो, यहाँ एफ भन्ने फोर्स र यहाँ भन्नु एफ फोर्स पनि फिक्स सेम हुनु, सेम छ अरे, म माने है, यहाँबाट एफ भन्ने फोर्स कन्सेप्ट के भ्यारेबल देखे तापनि डी भन्ने, एक्चुअलमा यो डी अर्कै छ नि, यहाँ डिस्टेन्स होइन, एक्स भन्ने अर्कै छ, यहाँ पनि अर्कै छ नि, तर म के भन्छु भने यो इन्टरभलमा यति सानो छ कि अब बिचमा चाहिँ के छ, जहाँ पनि एफको फोर्स, एफको भ्यालु के छ, फोर्सको भ्यालु सेम छ भन्छ, भनेपछि के लेख्नु पऱ्यो, सो स्मल वर्क डन इजिकल टु के हो, एफ डट डिएक्स गर्नु पऱ्यो नि। यो हामीले कहाँ पढेको थियौँ, कहाँ पढेको थियौँ, यो वर्क डन ड्यु टु कन्स्ट्यान्ट फोर्स पढेको थियौँ हामीले, यो बडीलाई यहाँदेखि यहाँसम्म ल्यायौँ, ठिक छ, कुन फोर्सले, एफ भन्ने फोर्सले, अब यहाँदेखि यहाँसम्म ल्याउनु पर्छ भने यो पुरै डिस्टेन्ससम्म सेम फोर्स लाग्नु पऱ्यो नि त, होइन र, तर के छ, फोर्स त भ्यारेबल छ भन्छ यसले,
डीसँग भ्यारिएबल हुन्छ, किनकि यहाँको लागि यो बेला अर्कै डिस्टेन्स हुन्छ, यहाँ बेला अर्कै डिस्टेन्स हुन्छ। तर हामी के हेऱ्यौँ, स्मल डिस्प्लेसमेन्ट थोरै मात्रै मानेको है। त्यसमा के छ, एफ चाहिँ के छ, सपोज टु बी क्यारिङ छ, कन्सटेन्ट हामीले मानेको छौँ भने वो गणितिभ हो भयो। अब एफ भन्ने फोर्स कति छ यो पोइन्टमा, यो भ्यालु छ होइन, त्यो भ्यालु यहाँ पुट गऱ्यो, हामीसँग यति आयो। अब हामीलाई वर्क डन निकाल्नु छ भने अथवा ग्राभिटेसन पोटेन्सियल निकाल्नु छ कहाँ भने पी भन्ने पोइन्टमा। यो भने के थियो, एमाउन्ट अफ वर्क डन थियो, कहाँबाट इन्फिनिटीबाटको यो पी भन्ने पोइन्टमा ल्याउनु पर्थ्यो। त्यसैले नाउ टोटल वर्क डन इन ब्रिङ्गिङ अ युनिट मास बडी हो, किनकि कुन मास बडी, युनिट मास बडी फ्रम इन्फिनिट टु पी इज गिवन बाई भन्छ। टोटल वर्क डन भनेको यस्तो डिडब्लुहरूको इन्टिग्रेसन हो कि न, इन्टिग्रेसन किन गरेको म भन्छु है, यति भयो। अब यो डिडब्ल्यू भनेको कति हो, एफ डिएक्स भयो, यो भ्यालु पुट गऱ्यो, यो एफ भनेको कति भयो, यति भ्यालु पुट गऱ्यो, यति आयो, यहाँसम्म लेख्न सकिन्छ। अब वर्कडन कहाँदेखि कहाँसम्म गरेको भन्दाखेरि, वर्कडन त हामीले यहाँदेखि लिएर यहाँसम्म गरेको नि, यो इनिसियल हो, यो फाइनल हो नि। त्यसैले के लेख्यो, मुनि इनिसियल लेखिन्छ इन्फिनिटीबाट गरेको, माथि के हो फाइनल भनेको, माथि आर भयो। अब यो जी र एम भनेको कन्सटेन्ट भयो है, बाहिर निकाल्यो। अब यहाँ के गर्यो भने इन्टिग्रेसन गर्नु छ कुनै एउटा फङ्सनको मात्रै छ, एक्स भन्ने फङ्सनको मात्रै इन्टिग्रेसन गर्दा कति हुन्छ, यो गर्न आउँछ यति हुन्छ, यसको पावरमा एक जोडिन्छ, मुनि पनि पावर, त्यो माथि पावर लेखिन्छ, यति भयो, यति आयो। अब यो के लेखिन्छ, यो रो यहाँ आयो, यो माइनस वान के हुन्छ, यहाँ अगाडि आउँछ, यो लेखिहाल्यो, यो कन्सटेन्ट गरेर निकालिहाल्यो, यति आयो, यो भ्यालु आयो, यो माइनस भयो। अब यो भ्यालु पुट गर, यो भनेको यो वान बाई फिफ्टी भनेको जिरो हो नि त, हो यो भ्यालु यति आयो। डब्लु भनेको कति आयो, माइनस जिएम बाई आर निस्क्यो, यो भनेको एक्सएलमा भी, यसलाई भी लेखिन्छ है, ग्राभिटेसन पोटेन्सियललाई भी लेखिन्छ, ए भन्ने पहिला निकालेको नि त, सरी पी भन्ने पहिला निकालेको हामीले, जसले कि भिपी लेखिन्छ, माइनस जिएम बाई क्यो आर, आर भन्ने डिस्टेन्स कति हो, यहाँदेखि यहाँ रहेछ। पी भन्ने पोइन्टमा ग्राभिटेसन पोटेन्सियल कति हुँदैछ, ई भिपी इज इक्वल टु माइनस जिएम बाई आर हुँदैछ। दिस वर्क डन स्टोर्स अन अ बडी एज ग्राभिटेसन पोटेन्सियल भन्छ, जुन हामीले त्यो बडीलाई यहाँदेखि यहाँसम्म ल्यायौँ नि, बडीलाई यहाँदेखि यहाँसम्म ल्यायो नि, त्यो इनर्जी केमा स्टोर भयो भन्दाखेरि, त्यो वर्क डन केमा स्टोर भयो भन्दाखेरि, ग्राभिटेसन पोटेन्सियल इनर्जी भनेको यो, यसको पोटेन्सियल इनर्जीमा वर्क डन स्टोर भयो भन्छ। अब मैले के भन्नु थियो भन्दाखेरि, मैले वर्क डन गर्दाखेरि मैले इन्टिग्रेसन किन लिएँ, प्लेसको यसको एक्जाम्पल हेर्ने, इन्टिग्रेसन गर्नु र समेसन गर्नुमा धेरै डिफ फरक छ है, छ ल। हामीले के हेऱ्यौँ भने जिरो ल वान जिरोबाट फाइभसम्म हामीले जोड्नु छ, कुनै एउटा फङ्सन छ, फङ्सन के छ, जिरोबाट फाइभसम्म भ्यारी, त्यो फङ्सनलाई जिरोबाट फाइभसम्म जोड्नु छ। हामी के लेख्छौँ यहाँ, एनएजीको लागि जिरो लेख्थ्यौँ, अनि एनएजीको लागि हामी के लेख्थ्यौँ यहाँ, फाइभ लेख्थ्यौँ, यहाँ के लेख्थ्यौँ, जिरो टु फाइभ लेख्थ्यौँ। यो दुइटाको मिन डिफ्रेन्स के छ, यसले के भन्छ भने यसले डिस्क्रिट टाइपको सम गर्छ, यसले के गर्छ, कन्टिन्युस सम गर्छ। डिस्क्रिट भनेको एकचोटि एनएजीको लागि जिरो राख्ने हो, अब एनर्जीको एकचोटि वान राख्ने हो, अनि टू राख्ने हो, थ्री राख्ने हो, फोर राख्ने हो, फाइभ राख्ने हो, त्यसको करेस्पोन्डिङ भ्यालुको समेसन दिन्छ। यसले के गर्छ भन्दाखेरि, जिरोबाट फाइभमा जति पनि नम्बर छ नि यो संसारमा, सबैको भ्यालु दिन्छ। यस्तै हेरौँ, यो जिरो हो, यो फाइभ हो, भित्र कता नम्बर छ, अब भन्छ यहाँ वान हुन्छ, टू हुन्छ, थ्री हुन्छ, फोर हुन्छ, हुन्छ। अब जिरो रहनुको चाहिँ कता नम्बर हुन्छ, इन्फाइनली म्यानी हुन्छ कि त्यहाँ हुन्छ, यति मात्रै हो र। यो जिरो र अर्को के छ नम्बर, जिरो पोइन्ट जिरो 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 भन्छ नि, हो यो बिच नम्बर कति हुन्छ भने इन्फाइनली म्यानी हुन्छ नि, हो यो सबै नम्बरहरूलाई के समेसन गर्छ भने कन्टिन्युस टाइपको गर्यो, यसले के गर्यो, यसले गर्यो डिस्क्रिट गर्यो, डिस्क्रिट सम गर्यो यसले, यसले के गर्यो कन्टिन्युस सम गर्यो, अल नम्बरलाई के गर्यो सम गर्यो, गर्नु परेन र। किन भन्दाखेरि यहाँ सुन्ने है, हामीलाई यसलाई यहाँदेखि यहाँसम्म ल्याउनु छ, हामीलाई वर्क डन निकाल्नु छ, डिस्टेन्स त हामीलाई थाहा भएकै थियो, फोर्स भनेको कि कन्सटेन्ट छ र, छैन नि, यहाँ फोर्स फरक छ, यहाँ फोर्स फरक छ, प्रत्येक पोइन्ट पोइन्ट पोइन्टमा फोर्स फरक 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 छ नि त, होइन र। हामी त्यो प्रत्येक पोइन्ट पोइन्ट पोइन्टमा गर्दै चाहिँ वर्क डन गर्छ नि, त्यसको सबै समेसन गर्नुपर्छ नि, त्यो भन्नु र पुरै इन्टिग्रेसन गरिदिउँ न, सकिहाल्यो नि, त्यसले के हेर्यो, प्रत्येक पोइन्ट पोइन्टको समेसन गरे गरेन गरौँ तुरिजेला है। त्यही भएर यहाँ मैले विदाउट एक्सप्लेनेसन लिएछ नि, यसको मिनिङ पनि त्यही लाग्छ क्या, किनकि यसले कन्टिन्युस सम गरेको छ, यसले के छ यहाँदेखि यहाँसम्म कन्टिन्युस सम गरेको छ, जसमा के हो एक्सप्लेनेसन हुँदैन क्या। मैले के भन्न खोजेको भने, अब यहाँदेखि यसलाई बडीलाई यहाँ पुऱ्याउनु छ भने बडीलाई हामीले यसरी ढेकालेर पठा यसरी ढेकालेर यहाँदेखि यहाँ पुगेको होइन है, के गरेको यहाँ जस्ट थोरै मात्रै स्मल कि एउटा बडी यहाँ थियो होला, लाइक यो जस्ट थोरै मात्रै भेलोसिटी मैले यहाँ गेन दिएँ हो, त्यही भेलोसिटीले युनिफर्म भेलोसिटीले गइरहेको छ भनेको यहाँसम्म,
बुझ्यो नि भने कन्टिन्युस सम हुने बित्तिकै एक्सप्रेसन हुँदैन क्या। अर्को टपिक छ ग्राभिटेसनल पोटेन्सियल इनर्जी एटा पोइन्ट भन्छ। यो भनेको ग्राभिटेसनल पोटेन्सियल एटा पोइन्ट हामीले भर्खर गऱ्यौँ। अब ग्राभिटेसनल पोटेन्सियल इनर्जी एटा पोइन्ट भन्छ, यसमा के हुन्छ भने जस्ट केही पनि छैन, अलिकति अलिकति स्लाइटली युनिट मास बढीको ठाउँमा के गर्ने एउटा मास बढी राखिदिने। यसमा युनिट मास हुँदैन है, एउटा कुनै बडी हुन्छ यसको मास हुन्छ। भनेपछि के बुझ्यो भने यो सबै ल्याङ्ग्वेज सेम हुन्छ है। कहाँ हुन्छ भन्दाखेरि यहाँ अब मास कति हुन्छ, यहाँ यहाँ एम हुन्छ, यहाँ के आउँछ एम मास आउँछ। अब यहाँ युनिट मास थियो नि अगाडि पोटेन्सियलमा, अब पोटेन्सियल इनर्जी भनेर के आउँछ यहाँ एम भन्ने आउँछ। यहाँ के हुन्छ एम भन्ने हुन्छ, यहाँ सबै एम भन्नुहुन्छ। अनि तिमी रियल किन आउँछ यहाँ एम भन्ने आउँछ। अब के लेख्छ भने युपी लेख्छौँ माइनस जी एम एम बाई के हो हामी आर लेख्छौँ एम भन्ने आउँछ। यसलाई नै के भन्छ ग्राभिटेसनल पोटेन्सियल इनर्जी। यो किसिममा के आयो भन्दाखेरि चाहिँ इनर्जी थपिँदाखेरि के हो युनिट मास के हो एममा मात्रै चेन्ज हुन्छ, अरू सबै सेम हुन्छ है।